Pakis ka mo sa kumbo. Buang ang bayaran mo bahay na. Kaya kiyo ni mga mga hoche mo. Mga mga tigra chanay siya kaya phatao. Tara, jan mo cha ka hap kukwe ko pati lai. Soe yang lai, pulo pati barang. Gitya yang nazik ko sarga to banong. Ta pati tigra na chanta. Tigra na chanta. Pati dimag na chanta, yojana na chanta. Samar pan na chanta. Yang kukwe abimani chanta. Mau parti Pradesh Committee ko sadasya, mau yo adhivesan ko pratinidhi pani hun. Aafai abhimanyu bhanera yo chakravyuh todalai netritwa garna taiyar. Naam lina chha malai kasto jhin lagcha ni aba. Pahila kasto sardha garthe, aba ta. Nam ni lapin mon lakte ne ka pa es ho ki nu ho tha chha aile maninu yo uttar kumar ko patra revati ghimire lai banai diu na jai usko hara ko aile ini yo ladai garcha ki lardaina malai tha chaina uttar kumar bhagya chu इनले पूरा समय उठायो यो लडाई नि लड्छ कि लड्दैन उनले लडेन भने यहाँ एक हैन सहस्र वीरनला छन् अर्जुनहरु लडाई लडेर गाई फिर्ता गर्नेछन् पुरा बुझ्नु बोली मेरो साहित्य कमजोर छ वहाँ नेता कमेड अजय पनि गुटगत क्रिया क्लाक लाई जुन आह्वान गर्नुभयो अब मलाई त खेदै व्यक्त गर्न मन लागेछ तर म फेरि व्यक्त गर्दिन वहाँ नेतै हो म दुःख मात्रै व्यक्त गर्न चाहन्छु कि अब पनि गुटगत गतिविधि छोड्नुस् यसको सन्दर्भ मैले भनेको छ लोभी गुरु लालची चेला दोनों खेले जाओ दोनों मूर्ख दरियो में डूबे चढ़ी पत्थर के ना त्यसैले मैले धेरै पटक नो ग्रुपिजम नो टोलरेन्स गुटबन्दी हामीले सिकायो छैन द्रौपदीको चिर हुँदा पनि कसैले चुन्य बोल्दैन बोलेको सुन्नु भएको छ त्यहाँ बोलेको छैन भीष्म पितामा पनि बोलेन बोले त गुरु द्रोणाचार्य कृपाचार्य कोही पनि बोलेन हाँ त्यत्रो रोदन गरे द्रौपदी तर अति भो भनेर तिनै महामन्त्री विदुर बोल्या छ त्यहाँ एक विदुर थिए एमाले भित्र एक होइन सहस्र विदुर छ त्यो कुरा हामी उठायौँ मलाई अलि हिन्दी फिल्म मैले हेरिएछ कि याद मजदार में अटके बेरा पार लगाओ बेरा पार लगाओ हे मां संतोषी हे मां संतोषी हामीले भन्यो हे कमे फलाना नाम न भन है भने हो भई यो विशेष परिस्थितिले अनि भस्या भुसुकै भाथ्यो हे माले भस्या भुसुकै भई भस्या भुसुकै भाथ्यो अनि के रे यो दैत्य र दानवको लडाईँ हुँदाखेरि शुक्राचार्यको चेला भस्या भुसुकै भयो तपाईँ शुक्राचार्य जस्तै तपाईँसँग सञ्जीवनी मन्त्र छ तपाईँसँग सञ्जीवनी बुटी छ यसो करवामा पानी दिएर फुकेर छल्किदिएर इटाली पौड्या हो भयो त्यसो भएकाले कसैले आफूलाई देवत्वकरण गर्न जरुरी छैन हो अब अर्को हिजो हिजो बोले
यम कमलले भन्नुको मैले संवाद गर्न भनेको थिए म गर्दिन भन्नुको भन्नु मैले साच्चै अर्को दुर्योधन जन्मेछ क्या पाण्डवले पाँच गाउँ त के सिएको टुप्पो पनि किन्न भन्न खोजे आएन त्यस्तै बुझे त्यस्तै रेवती कमलले कुरा उठाउनु मैले भन्न चाहन्छु विनम्रता पूर्वक जसको बिहा हुँदैछ उही जल्दी जान नपाउने त्यस्तो पनि हुन्छ अनि त सामाकोले छै बट्टा हाल्नु समय हामी गएका पत्नी सुनसरीबाट हामीले भोर खायौँ किन त्यहाँ पनि बस्यो नेपालको होलीवुड उहाँ होलीवुडबाट उठ्नु भएको होलीसम्मबाट घुट्नु भयो है समूहबाट नेपालसम्म भोट हाल्नेले उहाँलाई हाल्नु भए त्यो राजनीतिमा थाई शत्रु र थाई मित्र हुँदो रहेनस् उहाँलाई भोटमा हाल्ने मान्छेसँगको अहिले डिप्लोमा प्रयोग गर्दा त म छै पर्छ देख्दा अनुहार चाहिँ सोझो देखिन्छ बानो त कस्तो पक्रा भन्दा पनि बानो त्यसो भएको हुँदाखेरि यहाँ शुभकामना व्यक्त गर्छु भव्यतापूर्वक सफल होस् भनेर दिनुभयो भव्यतापूर्वक सम्पन्न हुँदैछ मेरो सल्लाह सुझाव मागेको थियो भने यो भूमिगत कालको जस्तो यो बन्द कोठामा बन्द सत्रा मलाई सम्बन्ध मेरो सबैसँग राम्रै छ हाम्रो यम सुरासँग पनि राम्रो छैन उहाँलाई पनि मैले सहयोग गरेकै छु माग्नु घिमलाई सहयोग गरेकै छ सबैसँग व्यक्तिगत व्यवस्थामा राम्रो छैन म त्यो गरेँ म सन्दुईमा बस्ने मान्छे हो त्यो सन्दुईको बारेमा नीतिशास्त्रले भन्छ अत्यासना विनाशै दुरस्थामा फल पर्दा सोही तबे मध्य भागे राजा अग्नि जल गुरु अर्को पनि भन्या छ म भन्दिनँ त तँ भन्दिनँ त फेरि के छ अब फेरि आन्दोलन भइहाल्छ आन्दोलन आन्दोलन भइहाल्छ त्यसो भएको हुँदाखेरि अब मैले भने मुख्ने राम राम बगल मिल्छ आऊ त तिमीहरू पनि भएका छन् आऊ त कहाँ आफू सफामा बस्ने अरूलाई पिँढीमा बस भन्ने आफू बासमती ताजा खाने उसलाई चाहिँ भरिसकेको बासी जुठो दिए त्यस्तो खान्छ खोइ आऊ न आऊ देख्नु भयो नि मैले फोन गरेँ हाम्रो पार्टीको सर्वे अध्यक्ष उहाँको स्वच्छ सचिव हुनुहुन्छ राजेश श्रेष्ठ ए बज्राचार्य नेवार त नेवारै हो नि नेवारमा कति थरी हुन्छ मलाई थाहा छैन मिनाकर तपाईँलाई थाहा म त श्रेष्ठै होला उहाँले पनि त्यत्रो व्यस्तता त केही छैन मैले बिहान सुने समाचार त्यही इन्द्र जिल्ला उहाँको छापामा रस सम्भवत उहाँले बोलाएको भए आउनुहुन्छ बिसौँ हजारको बिचमा हाम्रो इटहरी उपमहानगरपालिकाको दोस्रो नगर अधिवेशन उद्घाटन हुँदैछ मैले दोस्रो भने डङ्सले भाग होइन किन भन्दाखेरि धेरै भाग्यमान हुन्छ हाम्रो यम कमले इटहरी उपमहानगरको प्रथम अधिवेशनको आयोजना उहाँले नै गर्नु भएको छ थाहा छ तपाईँहरूलाई थाहा छ नि किन भन्दाखेरि हाँसपोसा पखली एकमा इत्यादि इन्टिग्रेट गरेर उपमहानगर घोषणा भइसकेपछि उहाँको कमिटीलाई आयोजक कमिटी बनाएर त्यो के अरे गरेका थियौँ हामीले त्यहाँबाट हामीले पदाधिकारी इत्यादि गरेका थियौँ त्यस कारण यो दोस्रो नगर अधिवेशन हो यो नगर अधिवेशन देश विदेशमा रहेका नेपालीहरूले समेत बहुत चासोको साथ दिएको छ किन
बुझ्नुहुन्छ त्यत्रो चासोको साथ हेरिरहेको नगर अधिवेशन यो त भूमिगत जस्तो बन्द कोठामा गर्दैछ त्यसमा मलाई अलि चित्त बुझ्या छैन किन भन्दाखेरि केही कम 753 स्थानीय तह छ त्यसमा जम्मा जम्मी कतिवटा 7 मात्रै उपमहानगर छ त्यसकारण यहाँ पहिलो संविधान सभामा नेकपा एमालेले ठुलो धक्का खाएको बेला पनि पहिलो भोट सुनसरी ल्यायो हामीले कमरेड भीमाचार्य र कमरेड धर्मराज निरौलालाई भारी मतबाट विजय गराउन सफल भएका छौँ त्यसकारण यो छत्तु स्यालहरूले सजिलै गुफा छोड्यो त यो बुझे हुन्छ हामी नेकपा एमालेका इमान्दार सिपाहीहरू त्यो मूर्ख बाघ भएन हामी त्यो मूर्ख बाघ होइनौ कि स्यालको कुरा सुनेर हामी भाग्छ पहिला त सजिलो छ गुफामा के गर्ने मकलमा अकबरेको खुर्सानी बाटो हाम्रो हो तपाईँ एकै मिनट मात्रै बोल्नुभयो के बोल्नु पऱ्यो केही बोल्नु भयो त्यसैले मैले धेरै बोल्नु परेको छ विशिष्ट अतिथिले बोल्नुभयो नि त देख्नुभयो नि हो उहाँको कुरा त्यही हो सबै मिलिसक्यो नि त्यहाँ कहीँ कतै राखेको छैन भयो यसो हेर त के छ त राख्दै गएको छ अब यसमा म अलिकति एउटा कथाको सहायता लिन चाहन्छु यो स्यालको कथा अल्छी स्यालमा छ बिहाको उसले पनि गयो स्याल गर्मी भयो अनि गर्मी स्यालले भन्छ ल श्रीमान स्याल यो बच्चा कहाँ जन्माउने यसो गुफा सुफा त बनाउनु पर्यो दुला सुला चतुर स्याल यस्तो काम कहाँको गर्ने एउटा बाघले गुफा बनाएको छ ऊ कुन बेला शिकार गरेर जान्छ त्यही बेला गुफामा पस्छ गुफामा पसेछ अनि त्यहाँ त बच्चाहरू पनि भएस अनि त्यो श्रीमती स्यालले भनेछ श्रीमान स्याल तपाईँले बाघको मासु खुवाउँछु भनेको पनि वर्षौँ हो अब त बच्चाहरू पनि भयो अनि यो बाघको मासु खान पाए कस्तो स्वाद फेरि ए ल त्यसो भए म बाघको खोजीमा जान्छु के को खोजीमा जान्छु बाघको खोजीमा स्याल जान्छ फर्केर आएछ खाली हात खोइ त सिकार भनेर श्रीमती स्यालले भन्छ बच्चाहरू पनि बडो आशाले हेर्छ साँच्चै बाघको आयो अनि स्यालै खोज्दा खोज्दा गएको बाघ त कहीँ भेट्यो ल खोज्या कहीँ त बाघ भेट्यो अर्को दिन चाहिँ धेरै दिन भयो अब आफ्नो गुफा फर्कुन भनेर बाघ आउँदै गरेको रहेछ अनि त्यही कुरा के सुनेछ होइन खोइ त बाघको सिकार मलाई त्यही स्यालले भनेपछि हेर अस्तिपल्ट भेटेर आज चाहिँ ऊ आउँदैछ चुप्प लाग्यो यो गुफामा पस्ने बित्तिकै त्यसलाई एट्याक गर्छु तर हामी मनले यो हप्ता दिन पुग्ने गरिकन बाघको मासु खानुपर्छ ओहो बाघ सुनेको होइन कस्तो चाहिँ जीव आएछ मेरो गुफामा कि मेरो सिकार गरेर अनि खान बाघ बाघलाई भन्छ होइन बाघ बित्छु मिटलाको रहेछ एउटा के अरे बाघ त्यो त कहाँ गुफामा गएको ठुलो अजङ्गको जीव हो र त्यो त स्याल हो मिच्यो त्यो स्याल हो होइन भने हिँड्नु समय भयो अनि स्यालले फेरि भनेछ अस्ति त हेर श्रीमती स्याल
अस्तिको भाइ आएछ नभएर त्यही दिन सिकार भयो त्यो बा आज हाम्रो मिताले फेरि फकाएर ल्याउँदैछ मलाई पछि फेरि बाटा ल यो बाँदर ए हैन स्यालको र उसको के बाँदरको मित्र छ ल चाहिँ बाँदर मित्र ल्याउँदैछ फकाएर आज चाहिँ सिकार गर्छु भनेपछि भाइ बाँदर मलाई के बिताउने रहेछ त्यही फेरि बा अनि हैन स्याले हो भनेर भन भागी हालेर फेरि त्यस्तो हैन भने म अगाडि जान्छु भन दुटेले पुछर भयो ल अस्ति त भागीको आज चाहिँ फेरि मिताले चाहिँ पुछरे बाट ल्याए आज चाहिँ छोड्न हुँदैन भनेर भनेछ फेरि बा त्यो सुनेपछि भागेछ भनेपछि यो धूर्त स्यालहरू यदि कसै गरिकन गुफा कब्जा गर्न सजिलो छोड्न यो इतिहासमा पनि त्यही हो निरङ्कुश व्यक्तिहरू स्वच्छाचारीहरू छलपूर्वक यदि सत्ता कब्जा गर्न त्यो छोड्छ यो पार्टी सत्ताको पनि त्यही हो यो छत्पु स्यालहरूले सजिलै गुफा छोड त यो बुझे हुन्छ हामी नेकपा एमालेका इमान्दार सिपाहीहरू त्यो मूर्खबाज भयो हामी त्यो मूर्खबाज होइनौँ कि स्यालको कुरा सुनेर हामी भन्छ पहिला त सजिलो छ गुफामा के गर्ने मकलमा अकबरेको खुर्सानी बाटो त्यतिले भएन भने यो सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ बाहिर गएको मान्छेले उठाउनलाई या त खाटबाटै लडाइदिनुपर्छ होइन भए चिसो पानी त्यसले भएन तातो पानी खाइदिनुपर्छ त्यो बुझ्नुभयो त्यतिले पनि भएन भने यो स्यालहरूलाई अरू धेरै बोली सोली खर्च गर्नु पर्दैन भालाले हान्दै हुन्छ कुरो बोल्नु मन हो यहाँ के भने अब के धेरै भन्नु टाइम सकिन्छ कसरी सकिन्छ सुन्नुहोस् पानीमा गोहीले पनि हात्तीले डुबाउन सक्छ पानीमा गजराजलाई डुबाएर गोहीले यहीँ कता नारायणी नदीमा हो तर गजराज हात्ती जमिनमा आयो भने गोहीको केही लाग्दैन यो पनि कुरो बुझे हुन्छ गोहीहरू अब मलाई एकजना नेता गाउँले हिजो फोन गर्नु अलि मेरो रौद रूप देखेपछि हिजो अनि फोन तिमी हामी बसौँ न भनेर भन् के को सन्दर्भमा यो नगरपालिका सन्दर्भमा मैले त्यहाँ प्रदेशको इन्चार्ज भीमा सर आउनुहुन्छ प्रदेशको अध्यक्ष देवराज आउनुहुन्छ अनि सुनसरीको इन्चार्ज धर्मराज निरौला आउनुहुन्छ त्यसमा किन तपाईँले जिम्मेवारी दिएको छ इत्यादिको नगर अधिवेशनसँग विशेष जिम्मेवारी देखाउनुहोस् नभएका केटा तपाईँ जहिले पनि घुट्नै रमाउने मान्छे हो ल ल कुरो तिम्रो बुझेँ तिमी के अरे अब मेयर हो कसैले पनि अब पहिला सल्लाह गरेनौ तिम्रो काम विकास निर्माण पार्टी काम हामीले गरेनौँ उहाँको पनि विकास निर्माणको लागि मुख्यमन्त्रीसँग बजेटको लागि रोइ कराइ गरेको मलाई थाहा छ अनि अर्थमन्त्रीसँग पनि रोइ कराइ गरेको थाहा छ उहाँ कुनै यो दुईवटा निर्वाचन क्षेत्र मध्येको संसद उहाँको विकास निर्माण जिम्मेवारीसँग सङ्गठन भयो मेरो चाहिँ सङ्गठनको लागि कुनै अब यो काम गर्नु पर्दैन अरे तिमीले कुल थल्ला पिसिजेसीहरू काम गर्दा हुन्छ भनेर यति मात्रै गर्नु मैले सङ्गठन निर्माण विस्तार गर्नु पर्दैन अब म पार्टीमा काम गर्दा आकाश कसरी पताल भासिन्छ भन्नुहोस् ल हेलो ल ठिक छ
सुनसरी मा हेर्ने हो भने 12 को सेन्सस 12 को तथ्य ला हेर्दा खेरि त्यो भनेको 6 लाख जनसंख्यामा पुग नपुग हुँदो रहेछ 1 लाख अनि 16% अनि क्षेत्रगत हिसाबमा हेर्ने हो भने यो हाम्रो 2 नम्बर निर्वाचन क्षेत्र 3 नम्बरमा 32-33% स्थानीय तहमा हेर्ने हो भने इटालीमा 32-33% रामदुईमा थाल मोर देन 60% दुबीमा मोर देन 60% अनि त डाटै राखेको छ मान्छे डाटा राख्नु परेन मैले अध्यक्ष र सदस्यको टिकट बाडे हैन हो जहाँ संगठन बलियो छ सिनियरको आधारमा उलाई टिकट दिने हो जहाँ जनमत कसको छ त्यसले दिनु परेन त्यही गरे हैन हामीले के गर्यो मेयर थारुलाई पनि दियो मेयर बाङ क्षेत्रलाई पनि दियो टिकट मेयर यादवलाई पनि दियो त्यही गरेन हामीले हो मैले भन्न खोजेको त्यही अब इटालीमा कति प्रतिशत भाग लाग्दो रहेछ 33 त यो कार्यक्रम 3.5 घण्टा त चलिसक्यो 5.5 बल्ला त्रै 7 गर्छ बल 17 को सुरु हुँदैन भनेपछि 2-3-4, 2-3-4-5, 5.5 यो 5.5 घण्टाको 33% कति हुन्छ 1 घण्टा भन्दा बढी हुन्छ अब पूर्ववक्ता त बन्द चौधरी 1 मिनेट मात्रै बोल्नु भयो अब 59 मिनेट त मै बोल्नु पर्यो नि त पर्यो न त्यसो भए अब म अनुमति लिए म 59 मिनेट बोल्छु ल रणियार अध्यक्षता गर्ने कमरेडलाई मन्जुर छ कि छैन अतिथि कमरेडहरूलाई मन्जुर छ कि छैन र यो उद्घाटन सत्रमा आउनुभएका प्रतिनिधि मान्छे डाटा राख्नु परेन मैले अध्यक्ष र सदस्यको टिकट बाडे हैन हो जहाँ संगठन बलियो छ सिनियरको आधारमा उलाई टिकट दिने हो जहाँ जनमत कसको छ त्यसले दिनु परेन त्यही गरे हैन हामीले के गर्यो मेयर थारुलाई पनि दियो मेयर बाङ क्षेत्रलाई पनि दियो टिकट मेयर यादवलाई पनि दियो त्यही गरेन हामीले हो मैले भन्न खोजेको त्यही अब इटालीमा कति प्रतिशत भाग लाग्दो रहेछ 33 त यो कार्यक्रम 3.5 घण्टा त चलिसक्यो 5.5 बल्ला त्रै 7 गर्छ बल 17 को सुरु हुँदैन भनेपछि 2-3-4, 2-3-4-5, 5.5 यो 5.5 घण्टाको 33% कति हुन्छ 1 घण्टाभन्दा बढी हुन्छ अब पूर्ववक्ता त बन्द चौधरी 1 मिनट मात्रै बोल्नु भयो अब 59 मिनट त मै बोल्नु पर्यो नि त पर्यो न त्यसो भए अब म अनुमति लिए म 59 मिनेट बोल्छु ल रणियार अध्यक्षता गर्ने कमरेडलाई मन्जुर छ कि छैन अतिथि कमरेडहरूलाई मन्जुर छ कि छैन र
यो उद्घाटन सत्रमा आउनु भएका प्रतिनिधि पर्यवेक्षक हाम्रा पार्टीका सदस्यहरू सुचिन्तक समर्थक हाम्रा पक्षमा मतदान गर्ने यो त उद्घाटन सत्र हो नि आदरणीय जनसमुदाय हो हतार छैन भने सुन्दा राम्रै हुन्छ किनभने म पूर्व जिल्ला अध्यक्ष पनि हो अहिले प्रदेश कमिटीको सदस्य पनि हो र इटेरी उपमहानगरपालिकाको ल त्यतैबाट भन्नुभएको छ म त बिर्से के छु भनेर मेयर पनि प्रमुख भनौँ कि मेयर भनौँ होइन मेयर भनेको मेयर हुँदा त्यो हिसाब हो त्यसो भएको हुँदाखेरि यहाँ शुभकामना व्यक्त गर्छु भव्यतापूर्वक सफल होस् भनेर दिनुभयो भव्यतापूर्वक सम्पन्न हुँदैछ मेरो सल्लाह सुझाव मागेको थियो भने यो भूमिगत कालको जस्तो यो बन्द कोठामा बन्द सत्र हामी गर्ने थिएन खुल्ला चौरमा 20 वार्ड छ 20,000 जनसमुदायको बिचमा हामी उद्घाटन गर्ने थियौँ प्रशिक्षक हुनु भने मेरो यति मात्रै हो ल बाँकी मैले यो भने अझ हामीले के सोचेका थियौँ 20,000 त्यो गर्न सकिन्छ हामीसँग त्यो सामर्थ्य छ हामीले यही चाहिँको खुल्ला मैदानमा राष्ट्रिय प्रतिनिधि परिषद बैठकको उद्घाटन सत्र पार्टीका सदस्य अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो तराई मधेस जागरणमा समापनमा पार्टीका सदस्य अध्यक्ष केपी शर्मा ओलीले 20,000 जनसमुदायको हामीले समापन गरेका थियौँ तराई मधेस जागरण इनरवामा सम्पन्न गरे त्यो सामर्थ्य राख्छ नेकपा एमा हामीसँग त्यो सामर्थ्य म साथीले सम्झाउँ कि क्या हो कहिले काहीँ त भुल्दो रहेछ त्यो हनुमान पनि आफ्नो शक्ति भुलेको रहेछ महाभारत मात्र कति सुनाउन रामायण पनि सुनाउन रामायण जब रावणले सीताजीलाई हरण गरेपछि यो सात समुद्र लङ्का अरू कोहीबाट पार लाग्दैन यो हनुमानजीबाट पार लाग्छ हनुमानजी पनि विलक बन्न पर्यो अनि भनेजनाले तिमी यति बलवान छौ कि कुनै बेला तिमी सूर्यलाई झम्क्यो त्यसले गर्दाखेरि सूर्यको तापले हेर त तिम्रो अनुहार कालो भएको छ अनि ऋषिहरूलाई पर्वतै सहित उचाल दिन्थ्यो त्यसैले तिमीलाई ऋषिको श्राप छ कि तिम्रो सामर्थ्य कति छ तिमी भुल्नेछौ भनिदियो र त्यो भुलिहाल्छ त्यो भनिदिएपछि हनुमानले सम्झे हो त मेरो यो सामर्थ्य छ अनि सीताजीको खोजीमा सात समुद्र पारी लङ्काको यात्रा गरेछ मैले आयोजकहरूलाई हाम्रो पार्टीको सामर्थ्य मात्रै सम्झाउन खोजेको म कथा भन्दिनँ म कथा भन्न थालेपछि नेपाली शिक्षकहरूलाई अलिक गाह्रो हुनुपर्छ कथा त हामीले भन्नु पर्यो यो त नेपालीको टिचर होइन यो कथा सुनाउने अब बाँकी नेपाली सरहरू नै सुनाउनु भयो तपाईँहरू सम्बोधन गर्न पाउनुभयो भने आज अघि रेवती कमलले कुरा उठाउनुको सुरुमै जेठ 2 कुरा हो यो जेठ 2 र 10 बुधेको सूत्रधार मध्येको एकजना सचिव भीमाचार्य गिरी जिल्ला भएकोले पनि यो चासोको साथ लिएको छ त्यति मात्र होइन गरख प्रदेश पर्छ एक
दुई को क पनि तीन को क पनि परदेश दुई चाहिँ सरासर जितेको हुनाले पनि चर्चा कोही विशेष सवाल त्यति मात्र होइन पूर्व जिल्ला कमिटीको सचिव जिल्लाको प्रमुख धर्मराजको निर्वाचन क्षेत्र पनि यही करी भित्र 10 वटा वार्ड पर्छ त्यसले पनि चासोको साथ दिएको छ पूर्व अब पूर्व भने माननीय भइरहे भए पद गए पनि त्यो व्यवस्था गरेछ संविधान सभाका सदस्य माननीय रेवती रमन भण्डारी पनि दोस्रो संविधान सभामा ठुलो मतान्तरबाट सायद मलाई लाग्छ सम्भवत दोस्रो हो दोस्रो मतान्तर पहिलो चाहिँ कले ल्याए अधिराज्यभरिमा दोस्रो मतान्तरबाट विजय गरे लिचारी र वहाँ जिल्ला कमिटीको अध्यक्ष को वहाँको होम टाउन चाहिँ भएको कारणले पनि यो यहाँको नगर अधिवेशनमा विशेष चासो छ पूर्व जिल्ला कमिटीको अध्यक्ष द्वारिकलाल चौधरीको पनि होम टाउन नै भएको कारणले अब मेरो आफ्नो किन छुटाउनु अरूको त्यत्रो गरे मेरो नगर र अहिले 12 वटा हालमा 8 वटा मात्रै जित्दा पनि हामीले जितेर यहाँको सत्तारूढ नेकपा एमालेको नगर अधिवेशन भएको हुनाले बडो चासोको साथ देश विदेशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यति मात्र होइन हाम्रा प्रतिस्पर्धी अहिले संघीय सरकारको नेतृत्व गरेर नेपाली कङ्ग्रेस लगाए सोचिएर गएका नाम लिन चाहिँ मलाई कस्तो झिन लाग्छ नि हो पहिला कसको श्रद्धा गर्थे अब त नाम लिन पनि मन लाग्दैन नेकपा यस हो कि नो हो थाहा छ उसले पनि बडो चासोको विषय बनेको छ अरूहरूको पनि अरूहरूको पनि नेकपा अब त्यो के भन्ने दाहालजीको पार्टी आधा उदित साथीहरू एमाले नै छ अघि भन्नुभयो नि त्यसले पनि चासोको विषय बनेको छ त्यसो भए हुँदाखेरि अब कसरी इचरी उपमहानगरपालिकाको अधिवेशन सम्पन्न हुँदैछ रेवती घिमिरेले अलिअलि कुरा उठाउनु गर्नुभयो जेठ दुईको आज चाहिँ हुटिङ भएन हिजो त कमिटी मात्रै थियो नि त आज त यत्रो उद्घाटन सत्र हुँदा त झन् हुटिङ हुनु पर्ने यहाँ त कमिटी बाहिरका पनि छन् नि त यहाँ त हुटिङ भए मलाई खुसी लाग्यो हामी राजनीतिक हिसाबले संस्कारित हुँदैछ हिजोबाट आज संस्कारित भइसक्यो एकै दिनमा हेर्नुहोस् त संस्कारित हुनु पर्यो भने कम्युनिस्ट कति पनि बेर लाग्यो ल एकै रात मैले बोलेको हिजो चाहिँ अलिअलि होटिङ भइरहेको छ अनि यो छोडिहाल्छ कि यो पोडियम भनेर पनि गरेको होला पोडियम छोड्नेवालामा छुइनँ देख्दा अनुहार चाहिँ सोझो देखिन्छ बानो त कस्तो पक्रा भन्दा पनि बानो त्यसरी मैले भनेको थिएँ उहाँ कमेडलाई यो हुन्छ हाम्रो व्यवहार सेवा केही पनि अन्तर बिन्दु होला पछि मैले सम्झेँ उहाँलाई चाहिँ केही कुरामा चाहिँ मसँग चित्त दुखाएको छ त्यो अहिले म भन्दिनँ उहाँ कमेडले त्यस्तो चित्त दुखाइ छ भने मलाई बोलाउनु भए पनि म चिया खान आउँछु नभए तपाईँ मेरोमा आएर चाहिँ त्यस्तो छ भने गर्दा पनि हुन्छ म उहाँलाई राम्रो जान्दछु म जिल्ला अध्यक्ष हुँदाखेरि उहाँ के अरे पोखरीको सचिव सायद हुनुभयो होला मलाई त्यस्तो लाग्छ
त्यसकारण वहाँ प्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन मैले त्यति नै भने त्यति नै रेवती कर्णले कुरा उठाउनु मैले भन्न चाहन्छु विनम्रता पूर्वक जसको बिहा हुँदैछ उही जल्दी जान नपाउने त्यस्तो पनि हुन्छ तपाईको बिहा हुन्छ तपाई बिउलो तिमी जल्दी जानु पर्दैन तिमीले बिउली हेर्नु पर्दैन तिमीले सुट लाउनु पर्दैन भनेर भन्नु भने कोही बिउलो मान्छ मान्छ भने भन्दछ है भनेको हिजो अधिवेशनबाट निर्वाचित रेवती घिमिरेको टी आज सडकमा छ हैन त्यो बिउलो जल्दी जान पाउँछ कि पाउँदैन उसका घर परिवार जान पाउँछ कि पाउँदैन अनि पायो भने के हुन्छ त्यो बिहा रमाइलो हुन्छ ए भन्नु सुन्छ भने हुन्छ ल त्यसो भए हो अहिले पार्टीमा विशेष परिस्थिति सिर्जना विशेष परिस्थिति अब यो रामायण सुनाइयो अब अलिकति महाभारतको खण्ड पनि सुन्नुहोस् न महाभारतमा एक वर्ष गुप्तवास जानु पर्ने भयो पाण्डवहरू अब गुप्तवास सकिँदैछ यो फेरि फर्केर आएपछि फेरि हस्तिनापुरमा चाहिँ यो के भन्छ क्लेम गर्छ मैले क्लेम बोलेँ क्या नेपाली कहिले काहीँ खोल्छु दागी दागी गर्छ ल हाम्रो फर्काइदेऊ त्यो के भन्छ इन्द्रप्रस्थ के इत्यादि हो भनेर चाहिँ उनीहरू गए खोजी गरेछ खुबै जङ्गल सङ्गल पतङ्ग इत्यादि पुगेछ विराट प्रदेशमा म भुल्दिनँ किन भन्दा त यही हो विराट प्रदेश विराट राजाकामा उनीहरू बसिहाल्छ पाँच भाइ पाण्डव द्रौपदी सहित कोही कङ्क बनेर कोही वीरनामा बनेर त्यो के अरे कोही सौरन्दरी कि के भन्छ द्रौपदीमै बिर्सिरहे बढिया भएको तपाईँ लुकेर सुनेको कथा लाएर गाई चोरेछन् गाई चोरेछन् दुर्योधनहरूले हो अनि विराट राजाको युवराज छोरो उत्तर कुमार है हाम्रो गाई चोर्ने चोहो लडाइँ लडेर गाई फिर्ता ल्याउँछु म गाई जति सबै के अरे दुर्योधनले अब धपाइराखेको छ देख्यो विशाल सेना दुर्योधनको यशोथामा भीष्म पितामह अनि के अरे कर्ण को लगाए सही भाइ पनि छँदैछ दुर्योधन आफै त्यो हेरेपछि उत्तर कुमार तब लडाइँ लड्न छोडेर हिँटा कसै छ अहिले मानिलिउँ यो उत्तर कुमारको पात्र रेवती घिमिरेलाई बनाइदिउँ न उसको हराएको होइन यिनी यो लडाइँ लड्छ कि लड्दैन मलाई थाहा छैन उत्तर कुमार भाग्या छु यिनले कुरोसम्म उठायो यो लडाइँ उनी लड्छ कि लड्दैन उनले लडेन भने यहाँ एक होइन सहस वीरनला छन् अर्जुनहरू लडाइँ लडेर गाई फिर्ता गर्नेछन् कुरो बुझ्नु बोली मेरो साहित्य कमजोर छ पाण्डवहरूले हतियार त लुकाइरहे होइन यहाँका त्यो के अरे पाण्डवहरूसँग के हतियार छ एमालेको पाण्डवहरूसँग के हतियार छ हतियार छ हामीसँग अन्तर पार्टी निर्देशन कति हो राजनीतिक ए कार्यदल जुन थियो
10 बुदे त्यसलाई पार्टीले स्वीकार गरे त्यो सम्पत्ति हो र हामीसँग छ विधान महाधिवेशनबाट पारित के के विधान यी यो नै हाम्रो हतियार हो यो लडाई हामी त्यो लिएर गर्छौं यदु वंशीहरु नाश भएका थिए हतियार चाहिँदैन मैले हतियार चाहिँदैन त्यो पटेर थियो अरे पटेरबाटै लडाई यदु वंशी नाश भएका थिए मलाई अघि भन्दै थियो तपाई पहिल्यै बोल्नुस् न अध्यक्षले मैले पहिला होइन म के र फटाउँदै अतिथिले उहाँले चाहिँ म पछि बोल्दा नै हुन्छ भनेपछि तपाईले केको टाउको दुखाउनु पर्ने तपाईले धेरै टाउको दुख गरे यहाँ हतियार चाहिदैन यहाँ के चीज हतियार भन्छ अनि धेरै तपाईले देख्नु हुन्छ अ शिवजीको ताण्डव नृत्य शिवजीको ताण्डव नृत्य देख्नु हुन्छ अ त्यो बुझ्नु हुन्छ ल अब म धेरै अरु यसमा जान अब अघि प्रवक्ता साथीले रेवती घिमिरेले स्वागत मन्तव्य राखेकोमा चाहिँ सारै चित्त दुखाउनु भएछ भनि युवराज घोषित गरेकोमा धर्मराजलाई महारानी कुन्ती धृतराष्ट्रको भन्दा पनि चित्त बढी शकुनीको दुखेको छ यहाँ हामी भित्र शकुनी जस्तै मन भाका मान्छे पनि छन् अब यो पाँच भए पाण्डवलाई कसरी सखाउ गर्ने भनेर अनि योजना फेरि बनेछ के अनि भनेछ धृष्टले हेर बाबु म बुढो पनि भएँ वर्णापतमा चाहिँ हाम्रै अधिपत्यभित्र एउटा छ राज्य त्यहाँ गएर त्यसमा तिमीहरू जाऊ मेरो सन्देश लिएर पाँच भाइ पाण्डव हुन्छ भने जाँदा तिमीहरू माता कुन्तीलाई पनि लिएर हस महाराज भनेछ भरे शकुनीकै योजनामा तुरुचन्दजीलाई के गरेछ लक्षागृह बनाउनु आएछ लक्षागृहमा आगो लगाए तर पाण्डवहरू सकुशल सुरुङबाट बाहिर निक्ले हो अनि पाण्डवहरू देख्नु होला युवराज विचाराहरू भिक्षाटन गरेर जीविका चलाउँछन् कहिले काहीँ त्यस्तो पनि आउँछ त्यस कारण अहिले सायद यो हाम्रो एमालेभित्रका त्यस्तै पाण्डवहरूको दशा त्यस्तै हो विचाराहरू भिक्षाटन गरिरहेको छ तर त्यहाँ महामन्त्री विदुर पनि थिए ऊ सूचना लिइरहेका थिए कि पाण्डव जीवित छ महाराज पाण्डव जीवित छ बोलाउनुहोस् अनि बोलाएपछि त अब के गर्नुपर्ने भयो अब युवराज बनाउनु पर्ने भयो यता युवराज दुर्योधनलाई बनाइसक्यो हो दुर्योधनले युवराज बनाइसक्यो ठ्याक्कै त्यस्तै भयो यता रेवती रमन भण्डारीलाई अध्यक्ष बनाइसक्यो यता नगर अध्यक्ष यम सुब्बाले बनाइसक्यो युवराज यता पनि बनाइसक्यो उता पनि जङ्गलमा युवराज छरिछ गर्ने गर्ने ल भन्नुहोस् ल बोलाउनु दुईटैले युवराज बनाइदिउँ त्यस्तै त्यस्तै यो महाभारत जस्तै मिलिरहेको छ अहिले नि हाम्रो ठ्याक्क मिलिरहेको छ अब के भन्दाखेरि कहिले काहीँ विनाशकाले विपरीत बुद्धि धर्मराज युधिष्ठिरले समेत ल हेर्नुहोस् त जुवा त खेल्नै नहुने जुवा खेल्दा रहेछन् अहिले हामी जुवा खेल्न त कारवाही भइहाल्छ पार्टी अनुसार होइन आफ्नो
Maharani Draupadi le pani dama haldes dama la milera chha milera tesai hamro pani neta haru ko pani buddhi bilodar kahile kai party phutaunu ho parne bhara chawana ma phuto aile choitlo estai estai ani aile kere parala committee banaudai hidyo hamile ha aba kati safas bhaya jasta ho ta yo khalko sthiti teha aru boldai ko तो दूध क्रीडा त्यति मात्र हैन द्रौपदीको चीर हरण हुँदा पनि कसैले चुइन्य बोल्दैन बोलेको सुन्नु भएको छ त्यहाँ बोले छ भीष्म पितामह पनि बोलेन बोले त गुरु द्रोणाचार्य कृपाचार्य कोही पनि बोलेन हां त्यत्रो रोदन गरे द्रौपदी तर अति भो भनेर तिनै महामन्त्री विदुर बोल्या त्यहाँ एक विदुर थिए एमाले भित्र एक होइन सहस विदुर छ त्यो कुरा हामी उठायौ त्यो बुझ्नु भन्छ त बुझ्नु भएन मलाई एकैले मैले भने साहित्य मेरो कमजोर छ यो साहित्य पढाउने सरलाई भोलि सोध्नु होला द्वारी चौधरीले के भन्यो अब अर्को हिजो हिजो यम कमलले भन्नुभयो मैले संवाद गर्न भनेको थिए म गर्दिन भन्नुभयो भन्नुभयो मैले साच्चै अर्को दुर्योधन जन्मेछ क्या पाण्डवले पाँच गाउँ त के सिएको टुप्पो पनि दिन्न भन्न खोजे आइन त्यस्तै बुझे त्यस्तै हामी कसैले सुरुवात गर्या छैन टिग्रा ठुलो बाँधे पछि अब्रो पनि वाने हुन्छ पाकिस्तानमा सक्नुभयो वहाँ भए आउनु भएन केपी ओली वालालाई हो चाहिँ हुन्छ उहाँको टिग्रा छँदै छैन के ठाकुर तर जनमोर्चाको हात उठेको पार्टीलाई सबैभन्दा ठुलो पार्टी बनाएर दुई त्यहाँ नजिकको सरकार त बनाउनु त पार्टी तिग्राले चल्छ तिग्राले चल्दैन पार्टी दिमागले चल्छ योजनाले चल्छ समर्पणले चल्छ आज पनि त्यस्तै त्यस्तै म देख्छु म त अग्लो छु मेरो तिग्रा ठुलो छ त्यसैले पार्टीले मलाई यो विषम परिस्थितिमा आह्वान गरेर यो नेतृत्व सम्हाल हिजो भाषण गर्नुभयो के हिजो गर्नुभयो कसले गर्नुभयो नाम बिर्से हिजो गर्नुभयो गर्नुभयो साथै त्यसको भएको हो होइन पार्टी अध्यक्ष केपी शर्माले बालवाटारमा बोलाएर पार्टी अफिसमा अथवा बालकोटमा बोलाएर इटलीमा तपाईँले सभामुस भने हो छ चिठी नामै लेखेर कमरेड फलाना यो अप्ठ्यारो परिस्थितिमा नगरको अध्यक्ष तपाईँ सभामुस भने हो महासचिव र पोखरेलले भन्नुभयो उहाँको घर कुवर कोलोनीमा कुवर कोलोनी बोलाएर भन्नुभयो भन्नु इन्चार्ज हुनुहुन्छ भीमाचार्य उहाँले भन्नुभयो उहाँको घर यही मध्येछ लोकल थलीमा डेरा छ त्यहाँ बोलाएर भन्नुभयो कसले त्यही व्यक्तिको आग्रहमा हामी फर्क रहर बाध्यता होइन रहर अनि हामी कार्यकर्ताले तपाईँ भइदिनुहोस् भनेर भन्यो मलाई अलि हिन्दी फिल्म मैले हेरिएछ कि यार मजदार मैंने अटके बेरा पार लगाओ बेरा पार लगाओ हे मां संतोषी हे मां संतोषी हामीले भन्यो हे कमरे फलाना नाम न भन है भन्यो हो भयो यो विशेष परिस्थितिले
अनि भस्या भुसुकै भाथ्यो हे माले भस्या भुसुकै होइन भस्या भुसुकै भाथ्यो अनि के रे यो दैत्य र दानवको लडाई हुँदाखेरि शुक्राचार्यको चेला भस्या भुसुकै भाथ्यो तपाईं शुक्राचार्य जस्तै तपाईंसँग सञ्जीवनी मन्त्र छ तपाईँसँग सञ्जीवनी बुटी छ यसो कलमा पानी दिएर फुकेर छर्किदियो इटाली पौडिया हो त्यसो भएनाले कसैले आफूलाई देवत्वकरण गर्न जरुरी छैन हो मैले यति मात्रै भन्न चाहन्छु यहाँ मुखमे राम राम बदल नै चाहिँ एकताबद्ध भएर जाऊ एकताबद्ध भएर जाऊ भन्छ चक्रव्यू रचना गर्न खोजिएको छ यो महाभारतमा चक्रव्यू रचना नगरीसँग पाण्डवलाई सकिँदैन भन्नु यो चक्रव्यू अर्जुनले मात्र तोड्न सक्छ अर्जुनलाई चाहिँ अलिक पर लैजा तोके अनि यता पाण्डवहरूले छलफल अब त चक्रव्यू रचना गर यो बिउमा को जाने भीम पनि गए चक्रव्यू त गाह्रो छ नि त चक्रव्यू गाह्रो छ नि त त्यस कारण त्यहाँ भीम पनि गएन 10,000 हात्तीको बल गएर हुँदैन युधिष्ठिर पनि गएन नकुल सहदेव पनि गएन तर 16 वर्षका अभिमन्युले भने चक्रव्यूहमा म जान्छु म तोड्छु त्यस कारण यो बुझ्नुहोस् चक्रव्यू चक्रव्यूको रचना गर्नेहरू यहाँ थुप्रै अभिमन्यु छौ हामी चक्रव्यू तोडेर छौँ आवश्यक पर्यो भने म पार्टी प्रदेश समितिको सदस्य म यो अधिवेशन कर्तृत्व पनि हुन् आफै अभिमन्यु भनेर यो चक्रव्यू तोड्नलाई नेतृत्व गर्न तयार रथ मैले भने विषयलाई तान्ने शैलालाई तान्दै हामीले अधिवेशन रोक्नुहोस् भनेका छौँ भनेका छौँ मात्रै के छ भने मैले उता पनि सुनिया उता पनि अधिवेशन आयोग कमिटी बनाएको छु विशेष वार्डमा प्यानल कमिटी बन्छ छुट्टै भेला म यो नगर यो कालिदासहरूले मात्रै गर्न सक्छ मैले कालिदासको संज्ञा दिएँ तपाईँ देख्नु होला त मेरो फेसबुक हो मैले अलिक पछि लेख्न थालेँ हो मैले नेकपा एमालेका कालिदास हो माधव अल्प कोही त्यागी जुन रुखमा बसिया छ हाँगामा त्यो हाँगा काट्ने यो काम नगर त्यो थप समस्या त्यस कारण वडाका अधिवेशनहरूमा समस्या भएन हाम्रै साथीहरू प्रतिनिधि आउनु भएको छ हाम्रै साथीहरू पदाधिकारी हुनुभयो त्यस कारण यो नगर अधिवेशन पनि उत्तेजना फैलाउन खोजेको प्रमुख अतिथि म दुःख मात्रै व्यक्त गर्न चाहन्छु उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो त्यसले सहज ढङ्गले अधिवेशन अगाडि बढ्छ मैले भनिसकेँ चक्रव्यू सृजना गर्न खोजिँदैछ म स्वयं प्रतिनिधि भएर आएको छु यो नबुझ्नुहोस् म स्वयं अभिमन्युको रूपमा चक्रव्यू तोड्छु बुझ्नुहोस् त्यसमा सजिलै तपाईँको बन्द सत्र अगाडि बढ्दैन एकदमै बन्द सत्र सुरु हुनुभन्दा अगाडि नै यो प्रतिनिधिको विवाह टुङ्ग्या यो अधिवेशन भनेको महत्त्वपूर्ण थलो कि आफ्नो कार्य अवधिको समीक्षा गर्ने अगामी कार्ययोजना बनाउने र त्यो कार्ययोजनालाई
सम्पन्न गर्नका लागि हाम्रा रणनीतिका कार्यान्वयन लक्ष्यहरूलाई कुशलतापूर्वक सम्पन्न गर्नका लागि योग्य कुशल नेतृत्व पनि निर्माण गर्नु हामीले हाम्रो पार्टीको संस्था सुनाउन के भन्छ लेनिनवादी संगठनात्मक सिद्धान्त अथवा पार्टी भित्रको जनवादको पनि हामीले यही जग्गा प्रयोग गर्छ हामी सबै प्रतिनिधिहरू हामीले कस्तो पदाधिकारी सदस्य छान्ने हामी स्वतन्त्र हामी स्वतन्त्र हामीले मतदान गरे कसैले यसलाई यसलाई हाल्नु भन्न सक्दैन त्यो भन्नु र अहिले पार्टीले विकृति रहेछ त्यो महाधिवेशन पनि लिसिदिएको रहेछ मैले अघि भने नि त सामाजिकलाई छैन भट्ट हाल्नु भयो सँगै हामी गएका प्रतिनिधि सुनसरीबाट हामीले भोट हाल्यौँ किन त्यहाँ पनि गोठियो नेपालको होलिवुड उहाँ होलिवुडबाट उठ्नु भएको होली समूहबाट गुट्नु भयो है समूहबाट नेपाल समूह भोट हाल्नेले उहाँलाई हाल्नु भए त्यो राजनीतिमा थाई शत्रु र थाई मित्र हुँदो रहेछ उहाँलाई भोटमा हाल्ने मान्छेसँगको अहिले डिप्लोमा हेरेका त म छै पर्छ मलाई त कुनै समूह लिँदैन म अहिलेसम्म लभमा परेको छैन नभए छ भोट हाल्यो सत्तालिस भोट थियो सुनसरीसँग मैले चाहिँ जो जुन ग्रुपबाट भए पनि म अध्यक्ष थिएँ सबैले हालो भनेको थिएँ मलाई यो लिस्टमा हालेर म लिस्टमा हाल्ने भएन कमान्ड मैले भनेको थिएँ मेरो चोइसमा जान्छ मैले छानेर हालेँ अध्यक्ष महासचिव सचिव के इत्यादि अध्यक्ष दुईटैले भ्रम रहेछ केपी ओलीलाई पनि माधव नेपालले सुनसरीको अध्यक्ष द्वारा हामीले पक्कै हालो भयो दुई तिन हालेर मैले भोट क्यान्सल गर्छु मैले सम्बन्ध मेरो सबैसँग राम्रै छ हाम्रो यौन सुधारसँग पनि राम्रो छैन उहाँलाई पनि मैले सहयोग गरेकै छु माग्नु हिमालयमै सहयोग गरेकै थिएँ सबैसँग व्यक्तिगत लेभलमा राम्रो छैन म त्यो गरेर म समुद्रीमा बस्ने मान्छे हो यो समुद्रीको बारेमा नीतिशास्त्रले भन्छ अत्यासना विनाशै दुरस्थामा फल पर्दा सोही तबे मध्य भागे राजा अग्नि जल गुरु अर्को पनि भनेको छ म भनिदिनु तँ त भन्दिन तँ फेरि के छ भने अब फेरि आन्दोलन भइहाल्छ आन्दोलन आन्दोलन भइहाल्छ त्यसो भएको हुँदाखेरि अब मैले भने मुख्ने राम राम बगल लिन्छ आऊ त तिमीहरू पनि भइहाल्छ छ आऊ त कहाँ आफू सफामा बस्ने अरूलाई पिँढीमा बस भन्ने आफू बासमती ताजा खाने उसलाई चाहिँ भरिसकेको बासी जुठो दिए त्यस्तो खान्छ खोइ आऊ न आऊ देख्नु भयो नि न के अरे अस्त्र शस्त्र केहीले पनि मारिने हामी केही कार्यकर्तालाई कुनै नेतृत्वको आशीर्वाद भयो त त्यस्तो हृदय कसम जस्तो आशीर्वाद छ यदि तपाईँले त्यही भक्त प्रह्लादलाई गरे जस्तै अत्याचार गर्नुभयो भने यहाँ त मैले खाँको देखिरहेको छैन भित्ता भित्ताबाट थुप्रै नर्सिङहरू निस्किन्छ अब मैले धेरै भनिरहनु छैन यति बुझ्दा यति भन्दाखेरि धेरै कुराहरू आए त्यस कारण उहाँ नेता कमरेडले अझै पनि गुटगत क्रियाकलापलाई जुन आह्वान गर्नुभयो अब मलाई त खेदै व्यक्त गर्न मन लागेको छ तर म फेरि व्यक्ति गर्दिनँ उहाँ नेतै हो म दुःख मात्रै व्यक्त गर्न चाहन्छु
कि अब पनि गुटगत गतिविधि छोड्छ यसको सन्दर्भ मैले भनेको छ लोभी गुरु लालची चेला दोनों खेले गाओ दोनों मूर्ख दरियो में डूबे चढ़ी पत्थर के था जैसे कि मैंने फिर एक पटक नो ग्रुपिज्म नो टॉलरेंस गुटबंदी हमें ऐसी क्या है खाई अब वाली कथी ये उटा कथा सम श्याम भैया गाय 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 उटे जाता दादू भाई तू जा अब गाय के घर गायले घास खाएर खाउनु पर्छ गायले घास खाएर दुध पनि दिन्छ गायले गोबर आउँछ पनि दादु चाहिँ बाछा छ बाछो भाइ तिमी पकाउन लिन्छौ तिमी यता पुछातिर बाटो लिएर गोबर सोर्नु पर्छ है बाटो सोर्दिन म त्यसो म मुखतिर लागिन्छु त्यसो भए तिमीलाई घाँस हुन्छ गरौँ म घाँस खुवाउँछु वर्षैभरि घाँस खुवायो भाइ गाई ब्यायो दाजु त दुध दुहेर खाना खाओ ल भाइ मूर्ख परेछ नि भन्छ दाजु मेरो मुक्तिरको भाग होइन दुहे बेलामा लट्ठीले चाहिँ दाना दन्दी गर्छ गाई ल दुहेर खा हो त्यसले दाजु चाहिँ यहाँ चलास भाइ भयो भने अनि दुध खान्छ नि जति दुध लाग्छ दुधले पुगेन भने दही जमाएर मुही बनाएर भए पनि त बाँड्नु पर्यो पल्नु पर्यो त्यस कारण हामी यो पार्टी कार्यकर्ताहरू हामी कसैका दास हौँ कोही कोही मान्छे पार्टी पाखोले बिर्तावाल खानु रहेछ हामी रैती पनि होइन हामी सबै कार्यकर्ताहरू क्रान्तिका संवाहक नेतृत्वहरू हाम्रो आन्दोलनका नायक उहाँहरूले आन्दोलनको नेतृत्व गर्नुहुन्छ त्यो आन्दोलनमा हामी सहभागी हुन्छ मैले सुनेको छु हिजो अध्यक्ष मण्डलको नाम पारित भएको प्रस्ताव गर्ने भयो हामीले थुप्रै अधिवेशनहरू गऱ्यौँ महाधिवेशन पनि गऱ्यौँ नि कुनै कमिटीले अध्यक्ष मण्डल टुङ्गो लाँदैन बन्द सत्रको प्रक्रिया आरम्भ भइसकेपछि कमिटी विघटन हुन्छ र त्यो संयोजकले चाहिँ जिम्मा दिन्छ हललाई ल है यो बन्द सत्र चाहिँ अब कसले चलाउने त चलाउने कोही त चाहिँ भन्दाखेरि अब तल्ला कमिटीको भने माथिल्ला कमिटीका अब केन्द्रीय कमिटीको भो भने चाहिँ यसो चुनाव सुनाम नगर्ने खालका मान्छेलाई यसो घुटसुट नगर्ने त्यस्तो खालको मान्छेलाई चाहिँ सम्भवतः अध्यक्ष मण्डल राख्छ यहाँ कपाललाई राख्नु भएको छैन त्यो चाहिँ प्रस्ताव गर्छ संयोजकले त्यो अध्यक्ष मण्डल यो यो मान्छे हो अरूले के गर्छन् थाहा छैन अध्यक्ष मण्डल कपाललाई चाहिँ निर्णय गर्नु भएको छ यो त साँच्चै नै गुटगत स्वार्थभन्दा माथि उठ्ने खालको अध्यक्ष मण्डल छैन भने म त अधिवेशनको कर्मी हो नि त्यसलाई खाएर अस्वीकार गर्छु कुरो बुझ्नुभयो र म अध्यक्ष मण्डलको नाम म प्रस्ताव गर्छु मलाई लाग्छ मैले प्रस्ताव गरेकोमा सिँगै हलको बन्द सत्रका प्रतिनिधिहरूले समर्थन गराउँछ र हामी बन्द सत्र त्यसरी चलाउँछौँ कसैले पार्टी कब्जा गर्छु भनेर भनेको छ नि त्यही झुटो स्याल जस्तो त्यो जमाना गए हामी त्यस्तो के अरे मूर्ख बाघ होइन सजिलै गुफा छोड्दैछ यो एमाले त्यो धुत स्यालहरू मात्र भए हामी सबै साथी त्यस कारण
मेरो विनम्र अनुरोध कि हिजो मात्रै प्रदेश कमिटीको प्रदेश सचिवालयको बैठक बसेर सहमतिको साथ अधिवेशन गर्न भनेको छ सहमतिको साथ भोले ठिकै छ नभए मैले भनिहाले अध्यक्ष मण्डल हाम्रो हुन्छ भविष्यको के छ भने हामीले सबैले मिलाएर अगाडि बढ्छौँ कहिलेकाहीँ उल्टो होस् के हुन्छ भने सत्ता हो फ्रेन्च रिभोल्युसन फेरि आयो फ्रान्सेली राज्यकाल त्यहाँ निरङ्कुश राजा के लु चौधो स्वरूप कोही क्या थिए है म त परीक्षा दिनु परेको छैन अब इतिहासमा दिन्थे पढाउनु छोरी हाल हाउस चल्न दिएर हाउस बङ्कर खडा गरे सेना कब्जाले टेनिस कोर्टमा संसदको बैठक बस्या यदि त्यस्तै हो भने यो लाइन्स क्लब कसैले कब्जा गर्यो भने होला त्यस्तो सेना मेला अहिले त देखिरहेको छुइनँ कब्जा गरेछ भने फ्रेन्च रिभोल्युसनको जस्तै टेनिस कोर्ट थुप्रै पार्टी प्यारेस थाहा छ थुप्रै नगरहरू र हामी त्यो अधिवेशनबाट निर्वाचित पदाधिकारीलाई मान्यता दिन्छ म स्थानीय सरकारको प्रमुख हुँ यदि छलपूर्वक नगर अधिवेशन गर्छ र पदाधिकारी घोषणा गर्छ भने म आजै घोषणा गर्छु इटालीको नगर सरकारले छलद्वारा बनेको म नेकपा एमालेको प्रदेश समितिको सदस्य हो त्यसलाई कुनै दलीय हैसियत र पदाधिकारीको मान्यता दिने छैन मैले यति मात्रै बडो ध्यानपूर्वक पत्नी कमरेडहरूले मेरो विचार सुन्नुभयो यो उद्घाटन सत्रको अध्यक्षता गर्नुहुने कमरेडले पनि मलाई स्लिपहरू दिनु भएन स्लिप दियो भने 10 मिनट पहिलो दोस्रो 20 मिनट तेस्रो दियो भने त नछोड्ने कुरो बस्यो त भने पोडियम लड्दैन म पोडियमसँगै लड्छु पोडियम लड्छ पोडियम मात्रले लड्दैन घसेट्ने त नायक होला त्यसका कतिजना सेना मेना धरिसकेका छन् कतिजना त्यसका सेना मेना धरिसकेका छन् त्यस कारण यो नगर अधिवेशनलाई उत्तेजनामा ल्याएर कुरुक्षेत्र बनाउने कोसिस नगर साथै नै यसलाई ऐतिहासिक बनाऊ विधिको कुरा छ व्यक्तिको कुरा छैन विधि र प्रक्रियामा जाउँ हामीले व्यक्ति भनेका छैनौँ त्यसपछि यो अधिवेशनको प्रक्रिया सहज ढङ्गले अगाडि बढ्छ हामी प्रतिनिधि सार बन्छौँ हामीले छानेछौँ त्यो हामीले बडो धैर्यतापूर्वक साँच्चै भने अघि त चित्त दुखाउनु एकजना मैले सपुनी भनेर भनिदिएँ नि त पात्र तिमीलाई साह्रै चित्त दुखो होला मैले नदुखाउने दाजु मैले बहिनी भने होइन तिमीले भरेमा सपुनी नै भन्छ भने एजेसुकै भन तिमी मेरो भाइ नै हो भनेर भनिदिएँ यो अधिवेशनको अध्यक्षता रेवती घिमिरेले गर्न पाउनु पर्छ मैले यति मात्रै भन्दै मेरा कुराहरू मित्रहरूले प्रेमपूर्वक सुनिदिनुभयो यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु आभार व्यक्त गर्न चाहन्छु बिदा चाहन्छु धन्यवाद